वेलकम ब्याक टु माई न्यू भिडियो। केटा अहिले हामी चाहिँ बसा आएको ग्राउन्डबाट र केटाहरूको हाम्रो चिल्लर पार्टीको एउटा एकचोटि हल्ला गर्दै ल केटा गेम अन। अब केटाहरू पेनल्टी हेर्नुपर्छ है त केटा। हामीले केटाकेटीको पेनल्टी खेलाइदिइहाल्यौँ केटाहरू। वेलकम ब्याक टु माई न्यू भिडियो। केटा अहिले हामी चाहिँ बसा आएको ग्राउन्डबाट र केटाहरूको हाम्रो चिल्लर पार्टीको एउटा एकचोटि हल्ला गर्दै चिल्लर पार्टीहरूको आज के भन्नु भइरहेको छ भने यिनीहरूले पनि पुरा हामी जस्तै सिकेर यिनीहरू केटाहरू यहाँ त पैसाको बाजी खेल्दै। तेरो पैसा देखा त भाइ, कति छ? दुईजनाको। यो पैसा कसको? ल दुईजनाको गर। ल केटा गेम अन। अब केटाहरू पेनल्टी हेर्नुपर्छ है त। ल हान्नुभन्दा अगाडि के भन्दै ल सबैजनालाई माया छ है सबलाई भन्नु। अब के गर्नु गइरहेको छु भन्नु न त। म पेनल्टी हान्नु गइरहेको छु। ल अब यसले हान्दैछ पेनल्टी। ल केटा हो ल अब अर्को माया छ सबलाई। म फेरि पेनल्टी हान्नु गइरहेको छु। हान ल। सिग्नेचर पोच ल। कमान्डोको टिमको चाहिँ कमान्डोले हानेर दुई गोल हान्छ क्या। अब केटाहरूको अपोनेन्ट ए अपोनेन्टको पालो ल। देखाइदे देखाइदे गोल हानेर ल। मेसी धेर नबोल है कत्रो हिँडेको चाँडो हान्न। ल गोल सेलिब्रेसन छैन हो। सही हो सही हो। ओ सही हो। ल केटाहरूको दुई दुई गोल भएको छ। अब कसको पालो? त्यो टिमको पालो बोला ल चाँडो ल। केटाहरूको अब सेकेन्ड राउन्ड सुरु भएको छ ल। हान्दे खोइ त सेलिब्रेसन भनेको। यसले जानेन जानेन। एक गोल कमान्डरको टिमको एक गोल भयो त ल। रोक्दे ल कमान्डोको चार गोल भएको छ ल। कमान्डोको चार गोल अनि तिम्रो कति? दुई गोल होइन तिम्रो। अब दुईजना ए एकजना हान्नु बाँकी छ नि त। बोला चाँडो ल चढाइज गोल हान्नु पर्यो है। ल कति जितिस तैले? यसले जितिसकेछ। फेरि पनि हो जितेर कस्तो लागिरहेछ यहाँ भन्नु पर्दैन त अहिले। एउटा खतरा हान्दै सेलिब्रेसन ल। ल सही हो कमान्डोले जित। खोइ पैसा ल्याऊ नि त फेरि। पैसा निकाल पैसा पैसा पैसा। खोइ पैसा यहीँ छ। अब यो कति कतिको? ल ल यो चाहिँ लास्ट राउन्ड। अब तिमीलाई यो पछि हुँदैन। अहिले चाहिँ कमान्डोको टिमले यिनीहरूले जितिसकेको छ अनि फेरि अब अर्को पैसा लाएर अर्को कम्पिटिसन ल। को हान्ने सुरुमा हान्दे सेकेन्ड राउन्डको पनि। अब सेकेन्ड राउन्ड हो यो। दबा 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 कमान्डो टोलीको पालो ल। दबा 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 ओ कमान्डो सेलिब्रेसन गर्नु सिका न। तैँले सिकाउनु पर्दैन यिनीहरूलाई। मा फेरि फेरि भाडा खान्छस् नि। ल दबा दबा ल। कमान्डोको भर्खरै तिन गोल भएको छ भने हाम्रो यो केटाहरूको चाहिँ कति? दुई। अब लास्ट यहाँको एक गोल होइन तिमीको दुई ल। हान गोल खायो कमान्डोले। तर यो त हारिसकिस्। एक गोल हान्यो भने त हारिस् बुझिस्। अँ एक गोल हानेछ भने पैसा फिर्ता आइहाल्यो त ल। दबा के मार बराबर हो या छ। कमान्डो लक्की रहेछ यार। ल दे
हो सियो अन्त केटाहरूको ल ल कमान्डोले फेरि अब एक गोल हान्नु गइरहेछ केटा हो लै लै बसा क्लबको चल्दो बल्दो युवाहरू केटाहरू के गरे कमान्डो यो त हारिस अब छैन तेरो काम देखिएन एक गोल हान यसले भन्दा ल हो सही हो सही हो केटाहरूको सेलिब्रेसन त कडाइ छ कमान्डोको खासै काम देखिनँ मैले तेरो यो गोल तैँले छिराइनस् भने यो 25 रुपियाँ सब तिनीहरूको हुन्छ है फेरि केटा हो बुझिराख ओ हार तिमीहरू हारिस लास्टमा हारिस ला विनर भएको छ केटाहरू फेरि अब चाहिँ तिमीलाई म अब चाहिँ म तिमीहरूको भिडियो गरिदिनु सक्दिनँ यहाँ अब तिमीहरू लास्ट कराउनु पर्ने हुन्छ यहाँ आइज हान्ने चारजना तँ पनि आइज है कमान्डो यिनीहरूको आज यहाँ खत्रै गयो यस्तो गर ओ म्याथ तँलाई कुट्नै पर्ने मैले ल केटा हो के गर्नु पर्छ माया छ है सबलाई ल है ल है केटाको गेम भइरहेछ ल अब हामी चाहिँ गेम खेल्नुतर्फतिर लागिन्छ अब त्यही हो के कस्तो भयो केटाहरूको पेनल्टी च्यालेन्ज छैन केटाकेटीको यही हो अब ग्राउन्डमा आएपछि गर्ने केही हुँदैन नि त त्यही भएर ग्राउन्डमा गर्नुपर्छ यता देख्न सक्नुहुन्छ हाम्रो केटाहरू सर यो चाहिँ बर्खेको भ्यू है केटा हो ल अनि आज कोकको बाजी जान्छ हाम्रो जम्बोको एक्साइटेड हो पवन भाइ एकदम हो कोक आज हाम्रो है खेती केटा हो कोक आज हाम्रै हुन्छ यहाँ हामी कोकको खेल्नु लागेको थाहा छ नि किपर बसेको होइन अर्को पालो ल यो बलै राम्रो छैन है केटा हो सेकेन्ड एटेम्प्ट है यो बल धेरै छ कि फ्यास पुल्तिर ल केटा हो खेल्दिउँ र आउ जा र अब केटा हो हामीले केटाकेटीको पेनल्टी खेलाइदिइहाल्यौँ केटाहरू 25 रुपियाँको बाजी खेलेको रहेछ र आज चाहिँ हामी सधैँ त कोकको खेलिरहेको हामी चाहिँ आज फेरि आज हाम्रो स्पेसल के छ भन्दाखेरि यस्तो छ कोक त्यो भनेको चाहिँ ठुलो जम्बु भनेको है केटा जसरी भए पनि केटाहरूलाई जित्नुपर्छ हराउनु पर्छ कोक खानुपर्ने छ हामीले त्यही यो केटा हो अहिले खाता खाता है मर्किने सानो खालको स्किल पनि फेरि देखाउनै पर्ने हुन्छ है केटाहरूलाई सेकेन्ड ट्राई फेरि सक्दैन नि केटा हो जस्तो भए दाजुले अनि यस्तो भयो भने त फेरि ल केटा अब रमाउनु पर्छ अब है त ल केटा ल उन्नति प्रगति गर्नुपर्ने हुन्छ हाम्रो जङ्गी दाईलाई कपडा जसरी भयो भने चाहियो गेम सेम खेल्यो हल्का लफडा सपडा पऱ्यो त्यस्तो केही मतलब भएन तर भने केटा हो अलिकति मान्छेहरू ठाउँमा बस्नुपर्छ त्यही हो होइन सबैलाई मानिन्छ नि अझै पनि के भन्छ र लै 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 यो कुन सट हो यो अड्क्यो त्यहाँ माथि अड्क्यो माथि रेस्क्यु टिम झरो हाम्रो चाहिँ अहिले कक झरेको छ यहाँ कक कता झरो त्यही हो गेम सेम खेल्यो अब ए ऊ यहाँ अड्केछ है एकछिन म झर कक चाहिँ माथि अड्केको रहेछ है निकाल्यो अब यहाँबाट घरसर गइन्छ एकछिन दाइसँग यहाँ के गर्दैछ भनेर आएको खोइ पवन भाइलाई पठाएको पवन भाइ पनि आएको छैन ल केटा हो आई होप तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्दैछ होला अलिकति ढिलो आइरहेको छ ल केटा अहिले ल बाई बाई अब अर्को भिडियो नआइन्जेलसम्म सबैजना आराम कुशलले बस्नु होला ओके बाई बाई